गुड इभिनिङ गाइज। हामी आज सेट थ्योरी हेर्दैछौँ। यो सेट थ्योरीको फर्स्ट लेक्चर हो। के हुन्छ भनेदेखि सेट थ्योरी भनेको हामी जति पनि प्रब्लम गर्छौँ सबै सेटसँग रिलेटेड प्रब्लमहरू हुन्छ। सेट भनेको के हो भनेदेखि अ कलेक्सन अफ डाटा। कस्तो डाटा भनेपछि वेल डिफाइन्ड डाटा। ठिक। अब सेटमा हामीले धेरै कुराहरू जान्नु केही छैन, सिधै हामी यसको क्वेसनहरू गर्थ्यौँ। त्योभन्दा पहिले चाहिँ हामी टाइप्स अफ सेटहरूको बारेमा थोरै पढिहाल्यौँ। टाइप्स अफ सेटमा भनेको सेटहरूलाई दुई प्रकारमा क्लासिफाई गरिएको छ। एउटा अन द बेसिस अफ नम्बर अफ एलिमेन्ट्स, अर्को भनेको वे अफ एरेन्जमेन्ट। मा फर्स्ट पार्ट के हो भनेदेखि जस्तै सेटमा कतिवटा एलिमेन्ट छ, कस्तो खालको एलिमेन्ट छ, त्यसको भरमा हामीले सेटलाई क्लासिफाई गरेका छौँ। अर्को भनेको सेटलाई कसरी एरेन्ज गरेको छ त्यसको भरमा। त यो भनेको के हुन सक्छ भनेदेखि नल सेट भनेको जसमा कुनै पनि एलिमेन्ट छैन, नो एलिमेन्ट्स। अर्को भनेको हाम्रो के हुन्छ भनेदेखि युनिट सेट, जसलाई सिङ्गलटन सेट पनि भनिन्छ, जसमा कतिवटा एलिमेन्ट हुन्छ भनेदेखि ओन्ली वानवटा एलिमेन्ट हुन्छ। अर्को हुन्छ फाइनाइट सेट। त्यसमा भनेको के हुन्छ भनेदेखि नम्बर अफ एलिमेन्ट्सहरू फाइनाइट हुन्छन्। फाइनाइट भन्नाले गन्न सकिने, अब 50वटा नि हुनसक्छ, 100वटा नि हुनसक्छ, 200वटा नि हुनसक्छ। त्यस्ताहरू एलिमेन्ट हुन्छ जुन काउन्टेबल हुन्छ। त्यसपछि आउँछ इन्फाइनाइट सेट। इन्फाइनाइट सेट भनेको कस्तो सेट हुन्छ, एलिमेन्ट्सहरू त हुन्छन्, तर कति हुन्छ हामीलाई थाहा हुँदैन, नो आइडिया। ठीक। अब इक्जाम्पल दिनु पर्दाखेरि इन्फाइनाइट सेटहरूको 1 2 3 अब यसरी डट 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 दिइहाले। अब यो कहाँ इन्ड भइरहेछ हामीलाई थाहा हुँदैन। ठीक। अर्को के हुनसक्छ भनेदेखि नम्बर अफ बोइज इन द वर्ल्ड। अब कतिजना केटा छ, नम्बर अफ एनिमल्स, नम्बर अफ बोइज भनिदियो, यसलाई भन्छ इन्फाइनाइट सेट। र फाइनाइट सेटमा के पर्न सक्छ भनेदेखि यही सेम पर्छ, तर हामीलाई पार्टिकुलर कन्डिसन दिइन्छ। जस्तै नम्बर अफ ANIMALS एनिमल्स इन माई सेड। मेरो गोठालामा कतिवटा जनावर छ गनेर आऊ भन्यो भने त यो सकिन्छ गन्न। नम्बर अफ बोइज इन माई क्लास, मेरो क्लासमा कतिजना छन् त्यो कुनमा पर्यो, फाइनाइट सेट। ठीक। अब नल सेटहरू कस्तो हुन्छ भनेदेखि नम्बर अफ गर्ल्स इन बोइज होस्टेल। बोइज होस्टेलमा कतिवटा गर्ल हुन्छ, हुँदैनन्, किनभने बोइज होस्टेल भनेको केटाहरूको लागि बनाइएको हो, त्यसमा केटाहरू बस्छन्। सो बोइज होस्टेलमा बोइज मात्रै हुन्छ। अब हामी के पढ्छौँ भनेदेखि मेन भेन डायग्राम। इक्जाममा सोध्ने भनेकै हामीलाई भेन डायग्रामसँग रिलेटेड क्वेसन हुन्छ। रिलेटेड क्वेसन भनेको यही हो। र म जति पनि क्वेसन छ सब भेन डायग्रामबाट बनाउन सिकाउँछु। कुनै फर्मुला याद गर्नु पर्दैन, कुनै केही चाहिँदैन। भेन डायग्राम बनाउने, सबै एलिमेन्ट प्लट गर्ने दिएको, त्यसपछि नभएको एलिमेन्ट ती भेन डायग्रामबाट निकाल्ने अनि प्रब्लम सल्भ गर्ने। भेन डायग्राम भन्दा पनि नि हामी त्योभन्दा पहिले पढ्छौँ
ओभरल्यापिङ अफ सेट्स, यसलाई भन्छ कम्बिनेसन अफ सेट। कम्बिनेसन अफ सेट पढ्छौँ, त्यसपछि हामी पढ्छौँ डिफरेन्स अफ सेट। डिफरेन्स अफ सेट्स कम्बिनेसनमा हुन्छ ओभरल्यापिङ अफ सेट, अनि अर्को भनेको डिसजोइन्ट अफ सेट्स। ठीक, फर इक्जाम्पल कसको लागि भनेदेखि ओभरल्यापिङको लागि। ओभरल्यापिङको लागि हामी हेर्छौँ। ओभरल्यापिङको लागि के हुन्छ भनेदेखि फर्स्टमा लेट ए इक्वल टु 2, 3, 4, 5, 6 भन्ने एउटा सेट छ। अर्को बी भन्ने सेट छ हामीसँग 1, 3, 5, 7, 9। पहिले म के गर्छु भनेदेखि छुट्टा छुट्टै सेटहरूलाई प्लट गर्छु। कुनै पनि सेटको एउटा युनिभर्सल सेट हुन्छ। फर इक्जाम्पल यो सेट ए हो। एमा हाम्रो कुन कुन एलिमेन्ट छ 2, 3, 4, 5, 6। ठीक, अर्को हाम्रो बी भन्ने एलिमेन्ट छ, बी भन्ने सेट। बी भन्ने सेटमा के छ भनेदेखि 1, 3, 5, 7, 9। अब ए र बीमा हेरौँ, कमनहरू के छन् भनेको एउटा 3 भन्ने एलिमेन्ट हेरौँ त, यसमा पनि छ, यसमा पनि छ। एउटा 5 भन्ने एलिमेन्ट हेरौँ, यसमा पनि छ, यसमा पनि छ। त हामी के गर्न सक्छौँ भनेदेखि यो ए र बी को कम्बिनेसन लेख्न सक्छौँ क्या। ए र बी लाई यसरी लेख्न पाइयो ए बी। अब ए मा पढ्ने र बी मा पढ्ने दुईटैलाई यो पार्टमा लेख्छौँ, र ए मा मात्रै पढ्ने यतापट्टि, बी मा मात्रै पढ्ने यतापट्टि लेख्ने। अब पहिले हेरौँ त ए मा र बी मा दुईटैमा पढ्ने के छन्। एउटा 3 छ, म 3 लेख्छु। अर्को छ 5 लेख्छु। ठीक, ए मा मात्रै पढ्ने हाम्रो के छ अब बाँकी 3 र 5 लाई हटाइदिउँ, के बच्यो 2, 4, 6। 2, 4, 6। अब यतापट्टि 1, 7, 9। ठीक, यसलाई ओभरल्यापिङ अफ सेट भन्छ।